नमस्कार, इस्यु अफ द डेमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नगरहरूमा आधारभूत सामाजिक सेवा र आयमूलक आयोजना सञ्चालन गर्दै आएको नगर विकास कोष सोमबारबाट 34औं वर्षमा प्रवेश गरेको छ। सन्तुलित सहरी पूर्वाधार विकास, वातावरण मैत्री पूर्वाधार र व्यवस्थित सहर निर्माणतर्फ कोषको उद्देश्य अनुरूप व्यावसायिक योजना तथा कार्यक्रमहरूलाई थप प्रभावकारी रूपमा अघि बढाउन कोषले के कस्ता काम गर्दै आएको छ अनि चुनौती र सम्भावना के छन् भन्ने सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नगर विकास कोषका बोर्ड सदस्य एवं त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी, त्यसैगरी नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा र नगर विकास कोषका पूर्व कार्यकारी निर्देशक एवं पुनर्निर्माण प्राधिकरणका निवर्तमान सिओ भनौँ सुशील गेवाली हामीसँग हुनुहुन्छ। यहाँ तीनजनालाई कार्यक्रममा स्वागत छ। नमस्कार। मैले सुरुवात सुशील सरबाटै गरेँ। नेपालमा नगरपालिका व्यवस्थित नगर बनाउने योजनाका साथ घोषणा भएको देखिन्छ। समग्रमा हेर्दा त्यो अवस्था हेर्दा साँच्चीकै सहर बनाउन हामी कतिको स्पष्ट छौँ? हाम्रा नीति कानुन कतिका स्पष्ट छन्? यसमा स्पष्ट अब अहिले पछिल्लो चरणमा चाहिँ सङ्घीय राज्य प्रणालीको संविधान अनुसार तेस्रो तहको सरकारमा पर्छ नगरपालिकाहरू। नगरपालिकाहरूको प्लानिङ गर्ने, डेभलपमेन्ट गर्ने काम चाहिँ मूलतः नगरपालिकाहरूलाई जिम्मेवारी गएको छ। तर पनि ठुलो स्केलको पूर्वाधारहरू, ठुलो स्केलको चाहिँ कार्यक्रमहरू गर्नको निम्ति सङ्घीय र प्रदेश सरकारले पनि त्यहाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ, आयोजना र कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तिनटै तहको सरकारको संयुक्त चाहिँ प्रयासमा चाहिँ नगरहरूको विकासको कामलाई अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ अहिले अब यो चाहिँ नगरपालिकाहरू, केही पुराना नगरपालिकाहरूको हकमा चाहिँ केही हदसम्म चाहिँ केही कार्यक्रमहरू अगाडि बढाइराखेको चाहिँ प्लानिङको हिसाबले डेभलपमेन्टको कामहरू अगाडि बढाएको देखिन्छ। तर हामी वास्तवमा नेपालको समग्रतामा चाहिँ नगरपालिकाहरूको डेभलपमेन्टको जुन खालको एप्रोच छ त्यसलाई हेर्ने हो भने हामी चाहिँ चुकेका छौँ। नगरपालिकाको योजनाबद्ध विकास प्रक्रियालाई अगाडि बढाउने कुराका निम्ति हामी चाहिँ चुकेका छौँ। र आज हाम्रा सहरहरू धेरै ठाउँमा हेर्ने हो भने हामी अव्यवस्थित चाहिँ रूपमा छन्। हाम्रा सेवा सुविधाहरू जुन स्केलमा हामीले पुर्याउन खोजिरहेका छौँ त्यहाँ पुग्न सकिरहेका छैन। त्यसमा थुप्रै चुनौतीहरू अरू छन्, अलिक कुरा गरौँला। तर त्यसभित्रको एउटा कुरा आज नगर विकास कोषको चाहिँ यो चाहिँ 34 वर्षमा प्रवेश गरेको सन्दर्भमा कुरा गर्ने हो भने एउटा महत्त्वपूर्ण पाठ भनेको हाम्रा नगरपालिकाहरूलाई वित्तीय र प्राविधिक हिसाबको दुईटै कुराको सहयोगको खाँचो छ र विशेष गरेर चाहिँ लगानीको खाँचो छ। त्यो लगानी चाहिँ गर्ने कुराका निम्ति चाहिँ यो यस्ता संस्थाहरूको चाहिँ जुन ढङ्गले चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हो, हामी त्यो स्केलमा जान अलि सकिरहेका छैनौँ। प्रयास चाहिँ भइरहेको छ तर त्यो स्केलमा अलिकति जान सकिरहेका छैनौँ। त्यसमा थप प्रयास गर्नुपर्ने अवस्था छ। अर्थात् जिसमा भन्दाखेरि हाम्रा नगरहरूको व्यवस्थित ढङ्गले अगाडि जान सकेका छैनन्। लगानी र चाहिँ यसमा चाहिँ योजनाबद्ध विकासको प्रक्रियामा हामीले साँच्चीकै धेरै गर्न बाँकी छ। म बलदेव सरतर्फ गएँ। अब यहाँ नगर प्रमुख पनि हुनुभयो। विशेष गरी नीतिहरू कति व्यवहारिक छन्? नगरपालिका घोषणा गर्दाका उद्देश्यहरू कति पुरा भए, कति गर्न सकियो भन्ने यहाँलाई लाग्छ? धन्यवाद। आज नगर विकास कोषको 34औं वर्षको अवसरमा हामी एउटा अन्तर्क्रियामा सहभागी भएका छौँ र यो बहस पनि नगर विकासको लागि केन्द्रित छ र यो नगरलाई अझ कसरी राम्रो बनाउन सकिन्छ र यसमा के समस्या र चुनौतीहरू छन् त्यसबारेमा हामी छलफलमै जुटिरहेको छौँ। जब हामी नगरपालिकामा आयौँ यो फेरि पुरानै जस्तो ठानिएको रहेछ। अहिले पनि हामी संहितामा आइसक्यौँ। यो त एउटा नयाँ सरकार हो तर ठानियो के भन्दा फेरि यो नगरपालिका हो, यो गाविस हो जस्तो ठानियो। त्यसैले गर्दाखेरि हामीले आउने बित्तिकै एउटा नगरसभा सञ्चालन सम्बन्धी छुट्टै कानुन बनाउनु पर्यो। त्यो यसलाई व्यवस्थितै गर्ने किसिमको हामीले कानुनहरू निर्माण गर्यौँ, जसले गर्दाखेरि सुरुको दिनमा पहिलो वर्षमा हामी धेरै कानुनहरू यस्तो नयाँ बुझ्नु संविधानले परिकल्पना गरेको तिनै तहको सरकारलाई सञ्चालन गर्ने सम्बन्धमा हामी 2-3वटा कुनै पालिकाहरूले कसैलाई प्रमुख अतिथि बनाउने यो भने हामी सधैँ चलाउने तरिकाले हामीले चलायौँ र त्यो कुराहरू गर्दै जाँदाखेरि हामीले अहिले पनि त्रियुगा नगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि हामीले एउटा भिजन तय गर्यौँ कि हिजोको नगरपालिका होइन, आज हामी सरकार छौँ। त्यसैले हाम्रो भिजन के तय गर्यो भन्दाखेरि स्वस्थ, शिक्षित, उद्यमशील हाम्रो सहर, समावेशी, समृद्ध त्रियुगा नगर। अबको नगरवासी सबै स्वस्थ हुनु पर्यो, अबको नगरवासी सबै शिक्षित हुनु पर्यो
समावेशी पनि हुनु पऱ्यो र समृद्धको लागि के अरे विभिन्न विकास आधारका पूर्वाधारहरू तयार गर्नु पऱ्यो। त्यसको टोटल प्लानिङ गरेर अगाडि बढ्यो। यो क्रममा के देखिरहेको छ भन्दाखेरि अब स्थानीय सरकार र प्रदेश र सङ्घको समन्वयको अभाव चाहिँ रह्यो। हामीले संविधान त बनायौँ, संविधान बनाइसकेपछि संहिताको अभ्यासमा जुन कानुनहरू निर्माण सङ्घले गरिदिनु पर्ने, प्रदेशले गरिदिनु पर्ने, त्यो चाहिँ भएन र समन्वय पनि अभाव रह्यो। जसले गर्दाखेरि जुन उद्देश्यका साथ हामीले काम अगाडि बढ्नुपर्ने थियो, जुन हाम्रो स्पिडका साथ काम गर्नुपर्ने थियो, त्यो चाहिँ हुन सकेको छैन। बिचमा कोरोना पनि आयो, त्यसले अलिकति के छ भन्दाखेरि समस्या भयो। तर पनि के देखिरहेछ भने हामीलाई सङ्घबाट प्रदेशबाट आउने बजेट 95% बजेट हामी खर्च गर्न सम्भव भएको छ। जसले गर्दाखेरि हाम्रो दिमाग कहाँ पुग्यो भन्दाखेरि खर्चहरू विकासमा गर्ने, नयाँ कुरा ल्याउन खोज्यो भने कहिले प्रदेशको कानुनले रोक्ने, कहिले सङ्घको कानुनले। प्राकृतिक स्रोत साधनलाई मात्रै व्यवस्थापन गर्न हामीलाई दियो भने हामी आफै बलियो हुन्छौँ। अहिले पनि माथिबाट दिए जस्तो गर्ने, प्रदेशले दिए जस्तो गर्ने र हामी चाहिँ के छ भने थापे जस्तो गर्ने। त्यसैले यसलाई अलिकति रूपान्तरण गर्न जरुरी छ, परिवर्तन गर्न जरुरी छ। वित्तीय स्रोत साधन म यति मात्रै भनिदिन्छु, हामीले एउटा आर्थिक समृद्धिको नारा पनि तय गरेको छौँ। खानी, कृषि, पशु र वन, उद्योग, व्यापार, पर्यटन, त्रिभुवाको धन। खानी मात्रै हामीलाई व्यवस्थापन गर्न दियो भने हामी नगरपालिका सङ्घको पैसा चाहिँदैन, प्रदेशको पैसा चाहिँदैन, त्यो म्यानेज गर्न सक्छौँ। तर विश्वास त गर्नु पऱ्यो नि, सङ्घले विश्वास गर्नु पऱ्यो, प्रदेशले विश्वास गर्नु पऱ्यो। त्यो विश्वासको वातावरण अझै बनेको छैन। अहिले टाउन डेभलपमेन्ट फन्डमा धेरै प्लानहरू गर्न सकिन्छ। अब निगमकोमा कुरो गरेर अहिले प्रस्तावहरू भइरहेको छ। हामी के चाहन्छौँ भन्दाखेरि जग्गाहरू व्यवस्थापन गर्न सक्यौँ। सङ्घले हेर्दैन, स्थानीय सरकार सञ्चालन हेर्ने जग्गा संरक्षण गर्ने अधिकार दियो, उपयोग गर्ने अधिकार लेखिएन। तर अरू सङ्घलाई स्थानीय सरकार सञ्चालन हेर्नलाई चाहिने, प्रदेश स्थानीय तहलाई चाहिने, प्रदेश र सङ्घलाई नचाहिने। र हाम्रो फेरि पनि यो कर्मचारीहरू व्यवस्थापन कस्तो भने सङ्घ केन्द्रप्रति बन्नु न बढी, यहाँबाट सबै चिज सर्वबाट केन्द्रप्रति के छ भन्दाखेरि उत्तरदायी हुने, स्थानीय सरकारप्रति के छ भन्दाखेरि अलिक कम वा कता केही भइहाल्छ कि भन्ने हिसाबले। त्यसैले गर्दाखेरि कस्तो लागिरहेको छ भन्दाखेरि हामी कानुन बनाउने कुराहरूमा पनि अलिकति समस्या, नगरसभामा उहाँहरूको सहयोग चाहिने र यो मिल्छ कि मिल्दैन भनेर अलिकति समयको कारणले गर्दाखेरि यो कानुनहरू पास गर्न पनि अप्ठ्यारो। अहिले अलि जग्गा मात्रै, सरकारी जग्गा मात्रै, सार्वजनिक जग्गा व्यवस्थापन गर्यो भने धेरै कामहरू गर्न सकिन्छ। जसरी अव्यवस्थित तरिकाले बसोबास गर्न सकिन्छ, त्यसलाई हामीलाई उपयोग गरिदियो भने यो सहर, यो बस्तीलाई उठाएर यो ठाउँमा लैजाने, यहाँ सहर बनाउने, यावत कुरा धेरै कामहरू गर्न सकिन्छ। तर के छ भने कानुनकै अभावले हामीलाई जुन हिसाबले हामीले कानुन, जुन प्रदेशको अधिकार छ, सङ्घको अधिकार छ, हाम्रो अनुसूचीको 1/8 को अधिकार, संविधानले गरेको अधिकार पनि प्रयोग गरेको छौँ। जसले गर्दाखेरि सोचे जस्तो त काम भएको छैन। तर अलिकति सन्तोष छ, हामीले भएका कामहरू कानुन बनाएर काममा चाहिँ अगाडि बढेका छौँ। र अहिले टिडिएफले पनि धेरै राम्रा कामहरू अहिले भन्दै हुनुहुन्छ, अहिले नयाँ प्लानका साथ। किनकि हामीलाई सबभन्दा ठुलो प्राविधिकको समस्या चाहिँदो रहेछ हरेक कामको लागि। नयाँ टेक्निकल आइसकेको छ, प्राविधिक खोज त्यो प्राविधिक। म यो विषयमा एकछिनपछि फेरि म आउँछु। म कृष्ण सरतर्फ लाने, यहाँको कार्यकाल करिब 18 महिना भयो। 18 महिना यो बिचमा विशेष गरी यहाँले आर्थिक स्रोतको ग्याप, प्रभावकारी योजना अनि अन्य समस्याहरू कहाँ कहाँ देख्नुभयो, कहाँ कहाँ पाउनुभयो? विशेष गरिकन अब यो लगानीको हिसाबले स्थानीय एजसङ्घीय सरकारबाट जाने विभिन्न अनुदानहरू, नगरपालिकाको आफ्नो आन्तरिक स्रोतहरू, यो विभिन्न कुराहरूलाई लिएर हेर्दाखेरि अब लगानीको पर्सपेक्टिभबाट उहाँहरूका योजनाहरू, उहाँहरूसँग आइडिया ब्याङ्क चाहिँ छ नगरपालिकासँग। तर आइडियालाई प्रोजेक्टमा कन्भर्ट गर्ने, प्रोजेक्ट ब्याङ्कमा कन्भर्ट गर्न सक्ने त्यो खालको ह्युमन रिसोर्सेसको चाहिँ ठुलो ग्याप छ। त्यो चाहिँ एउटा त्यो चाहिँ। र अब प्रोजेक्ट चाहिँ रेडी भयो, आइडिया प्रोजेक्टमा चाहिँ कन्भर्ट भयो, त्यो कन्भर्टमा भएको प्रोजेक्टलाई लगानी गर्ने स्रोत चाहिँ कहाँ त फेरि? किनभने हामीले उहाँहरूसँग भएको आन्तरिक स्रोतले पनि त्यो व्यवस्थापन गर्न सक्दैन भनिसकेपछि त्यसको जुन खालको स्रोत व्यवस्थापन गर्ने कुरामा नगर विकास कोषसँग नगरपालिकाहरू आइपुग्नुहुन्छ। जुन जुन मेयरज्यूहरूले आइडियालाई प्रोजेक्ट ब्याङ्कमा कन्भर्ट गर्न सक्नुभयो, उहाँहरूको प्रोजेक्ट नगर विकास कोषसँग नै आइपियो, हामीले नै त्यसलाई लगानी गरेर अगाडि बढ्ने मौका पायौँ। जुन मेयरज्यूहरूको आइडिया चाहिँ आइडियामै मात्र सीमित भयो, त्यो प्रोजेक्टमा कन्भर्ट हुन पाएन, त्यो खालको नगरपालिकाको मेयरज्यूहरू हामीसँग आइपुग्न पनि पाउनु भएन। भनेपछि त्यो नहुनुमा के हो त भन्दाखेरि एउटा खालको नगरपालिकासँग भएको चाहिँ प्राविधिक जुन क्षमता हो नि, यो चाहिँ आइडियालाई प्रोजेक्टमा कन्भर्ट गर्न सक्ने खालको चाहिँ त्यहाँको ह्युमन रिसोर्सेस
नगरपालिकासँगको ह्युमन रिसोर्स मोबिलाइज गर्ने कुरामा त बरु हामी सपोर्ट गर्छौँ, टेक्निकल सपोर्ट गर्ने कुरामा पनि हामी सपोर्ट गर्छौँ। तथापि पनि नगरपालिका हामीसँग नआइपुग्दाखेरिको अवस्थामा हामीले त्यो लेभलको चाहिँ रिसोर्स मोबिलाइजेसन, त्यो लेभलको उहाँहरूलाई दिन सक्ने प्राविधिक सहयोग पनि हामी दिन सकिरहेका छैनौँ। किन भन्दाखेरि त्यो उहाँहरू हामीसँग नआइपुग्ने र उहाँहरूसँग त्यो खालको क्यापेसिटी नहुने एउटा खालको चाहिँ अवस्था चाहिँ अहिले पनि हामीले फिल गरिरहेका छौँ। र त्यो ग्यापलाई फिल गर्नको लागि नगरपालिकाहरू नगर विकास कोषसँग नगर विकासलाई चाहिँ आफ्नो चाहिँ एज अ टेक्निकल प्राविधिक सहयोग गर्ने प्राविधिक सल्लाहकारको भूमिका पनि देख्न सक्नु पर्यो। अर्को चाहिँ आर्थिक सहयोग गर्ने आर्थिक सल्लाहकारको भूमिका पनि देख्न सक्नु पर्यो र त्यो अनुरूप हामीले सहयोग गर्ने हाम्रो प्रतिबद्धता पनि हो। त्यो दक्ष प्राविधिक मात्रै अहिले तपाईँहरूको मुख्य समस्या हो या त्यो बाहेक अन्य पनि छन् समस्याहरू? दुई तिनवटा कुरा समस्या छ। नगरपालिकाहरूको केसको हिसाबले एज समग्रमा एकैचोटि राम्रो हुने विषय होइन। उहाँहरूले तमाम राम्रो कामहरू गर्नुभएको छ, उहाँहरूको आफ्नो क्यापेसिटीले भ्याएसम्म धेरै राम्रो कामहरू गर्नुभएको छ। तथापि पनि विशेष गरिकन अलिकति त्यहाँको चाहिँ अलि इनोभेटिभ खालको प्रोजेक्टहरू, अलिकति इकोनोमिक जेनेरेटिङ खालको प्रोजेक्टहरू, अलिकति चाहिँ लङ टर्म रूपमा चाहिँ त्यहाँको चाहिँ आयोजनाको हिसाबले त्यो नगरको चाहिँ रूपान्तरणकारी हुनसक्ने खालको आयोजना निर्माण गर्ने कुरामा आयोजना बनाउने कुरामा नै समस्या छ। किनभने त्यो खालको चाहिँ जनशक्ति नहुँदाखेरि कुनै उहाँले प्राविधिक कन्सल्ट्यान्ट लगाएर आयोजना तयार हुन्छ, तर त्यो आयोजना तयार भएको कुरामा एकदम पर्याप्त मात्रामा छलफल गरेर त्यसलाई चाहिँ सही चाहिँ प्रोजेक्टको लागि फाइनेन्स गर्नको लागि चाहिँ एउटा उपयुक्त रूपमा चाहिँ त्यसलाई तयार गर्नको लागि चाहिँ एउटा जनशक्तिको अभाव छ भने अर्को कुरा जग्गाको समस्या। एउटा सार्वजनिक जग्गा प्राप्तिका हाम्रो नगरपालिकामा भएका जग्गाहरू तमाम रूपमा चाहिँ कि सार्वजनिक जग्गा छन् कि सरकारी जग्गा छन् कि वनका जग्गा छन्। वनको जग्गा वनले दिँदैन, सार्वजनिक जग्गा सरकारी जग्गा पनि सङ्घीय सरकारको चाहिँ एउटा खालको आफ्नो स्वामित्वको र आफ्नो अधिकार क्षेत्रको विषय भएको हुँदाखेरि चाहिँ तपाईँको चाहिँ ती खालका जग्गाहरूमा पूर्वाधार निर्माण गर्ने कुरामा मेयरज्यूहरूलाई उहाँहरूलाई आइडिया छ, प्रोजेक्ट ब्याङ्क पनि तयार गर्न खोज्नुहुन्छ, तर त्यसलाई कन्स्ट्रक्सनमा जाने कुरामा चाहिँ फेरि अलिकति समस्या आइरहेको छ। यो जग्गाको विषयवस्तु पनि अर्को दोस्रो विषयवस्तु हो। र तेस्रो विषयवस्तु भनेको रिसोर्सको कुरा भयो। रिसोर्सको कुरामा हामी प्रोजेक्ट ब्याङ्क रेडी गर्न सक्यौँ भने तमाम राष्ट्रिय रिसोर्सेसहरू अन्तर्राष्ट्रिय रिसोर्सेसहरू पनि पुल गर्नुपर्ने कुरामा र पुल गर्ने कुरामा नगर विकास कोष लागि पनि रहेको छ र हामी त्यो कुरामा उहाँहरूलाई सपोर्ट गर्ने गरी हामी अगाडि बढ्छौँ पनि। सुशील सर, अब जस्तो यहाँ पुनर्निर्माण प्राधिकरणमा पनि काम गरेर आइसक्नुभयो, योभन्दा अगाडि यसै कोषमा पनि 2 पटक यहाँले काम गरिसक्नुभयो, 2 कार्यकाल भनौँ। यसरी हेर्दा अब यो नगरपालिकाहरू विकासका इन्जिन हुन्। अब त्यो इन्जिनलाई सही तरिकाले सञ्चालन गर्नका लागि मोबिलको प्रयोग, उचित तेलका प्रयोगहरू गर्नु पर्ला। त्यो भनेका ऐन कानुन नियमहरू नै होलान्। त्यो समस्या कहाँनिर देख्नुहुन्छ? कहाँ छन्? हामीले कतिको प्रभावकारी ऐन कानुनहरू बनाउन सक्यौँ या ल्यायौँ या छन् हामीसँग? यसमा 2टा पर्सपेक्टिभबाट हेर्नुपर्छ। मेयर साहबले पनि भन्नुभयो, हाम्रो कार्यकारी निर्देशकज्यूले पनि कुरा गर्नुभयो। मेयर साहबले हामी भर्खरै बताउनु भयो एउटा महत्त्वपूर्ण कुरा। हामी संविधान लिएर आयौँ, सङ्घीय कानुन लिएर आयौँ, सङ्घीय संविधान लिएर आयौँ, स्थानीय सरकार निकाले स्थानीय सरकार बनायौँ। तर स्थानीय सरकारले अहिले चाहिँ जुन जग्गाको कुरा अरू चाहिँ यावत सानातिना कुराहरूको चाहिँ छन्, हामी झिनामिसिना त्यो समस्याभित्र अल्झिराखेका छौँ। जरुरी कहाँ हो भन्दा नगरपालिकाले आफ्नो आवधिक योजना जुन बनाउँछ, जुन गृहयोजना भनौँ त्यो बनाएको छ, 5 वर्षलाई म निर्वाचित भएर आएँ, जनताको म्यान्डेट यो हो, त्यो म्यान्डेटका आधारमा हामीले 5 वर्षभित्रमा यो काम गर्छौँ, 10-15 वर्षभित्रमा यो नगरलाई यहाँ पुर्याउँछौँ, सबैको बिचमा कन्सेन्ससका साथ चाहिँ जुन योजना बनाउँछौँ, 5 वर्षीय योजना भनौँ, त्यो योजना चाहिँ 3टै तहको सरकारले जब स्वीकार गरिसके पछाडि, त्यसलाई एग्री गरिसके पछाडि त्यसको एप्रुभल त स्थानीय सरकारले गर्ने हो। अरू तहका सरकारहरूमा पनि यो योजना अरू तहका सरकारले सपोर्ट गर्नुपर्छ। यति वित्तीय स्रोत हामी मोबिलाइज गर्छौँ, यति वित्तीय स्रोत यो माथिबाट हामीलाई चाहिँ विभिन्न तहबाट चाहिन्छ, यो चाहिँ जुन ढाँचा चाहिँ तयारी गर्छ, त्यो एग्री गरिसके पछाडि कानुनी झन्झट चाहिँ नभइकन चाहिँ अगाडि जानुपर्ने हो। एउटा कुरा अलिकति कानुनमा जग्गाको व्यवस्थापन लगायतको कुराहरूमा चाहिँ अलिकति कानुनी खालका झन्झटहरू त्यहाँनिर देखियो। दोस्रो कुरा चाहिँ यहाँ चाहिँ के हो भन्दाखेरि यो नगरको विकासका लागि एउटा महत्त्वपूर्ण चाहिँ पक्ष नगर विकास कोष छ। नगर विकास कोषले फाइनेन्सिङ गर्ने भनेको छ। अल्टिमेटली नगर विकास कोषले दिने भनेको लोन फाइनेन्सिङ हो। केही न केही ग्रान्टको कम्बिनेसन चाहिँ नेपाल सरकारले केही अनुदान पनि प्लस गरेर दिन्छ, प्रोजेक्ट स्पेसिफिक हेरेर। सामाजिक खालका प्रोजेक्ट, वातावरणीय प्रभावसँग सम्बन्धित खालका प्रोजेक्ट छ भने त्यहाँ अलि बढी ग्रान्ट, इकोनोमिक हिसाबको चाहिँ रिसोर्स जेनेरेट गर्ने खालको प्रोजेक्ट छ भने अलिकति त्यसमा चाहिँ ग्रान्टको मात्रा कम गरेर लोनको मात्रा कम्बिनेसन गरेर दिने खालको जुन मोडेल छ, त्यो ब्लेन्डेड फाइनेन्सिङको जुन मोडेल छ, त्यो चाहिँ आफैमा महत्त्वपूर्ण छ। त्यो पोलिसी पास भएको छ, सरकारले एग्री गरेर पास गरेको स्थिति छ। अब चाहिँ कुरा के छ भन्दाखेरि त्यसको अनुसार काम गर्नको लागि चाहिँ
अल्टिमेटली मैले एउटा आँकडा बताउँ, पैसा चाहिँ तपाईँको जनतामा कहिलेकाहीँ रिसोर्सको ग्याप भयो, हामी खर्च गर्न सक्छौँ, हामीलाई पैसा भएन, एउटा कुरा मेयर साहबको कुरा भन्दाखेरि। दोस्रो कुरा हामीलाई चाहिँ प्रोजेक्टहरू तयारी गर्नेदेखि लगायतको कुरामा टेक्निकल खालको चाहिँ क्यापेसिटी हाम्रो चाहिँ इन्हान्स गर्नु पऱ्यो, क्षमता बढाउनु पऱ्यो, हाम्रो प्राविधिक क्षमता बढाउनु पऱ्यो, वा प्रोजेक्टहरूको डिजाइन गर्ने, डेभलपमेन्ट गर्ने, त्यसको म्यानेजमेन्ट गर्ने, त्यसको इम्प्लिमेन्टेसन गर्ने खालको क्यापेसिटी हाम्रोमा चाहिँ डेभलप पनि गर्ने प्लस त्यसको सपोर्ट पनि गर्नु पऱ्यो। यो ढाँचामा चाहिँ उहाँहरूले चाहिँ माग गरिराख्नु भएको छ। तपाईँलाई एउटा कुरा बताउँ, नेपाल सरकारले एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क लगायतका निकायहरूबाट इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनमा नेपाल सरकार त्यसको बोर्ड मेम्बर छ। बोर्ड मेम्बरको हैसियतले उसले चाहिँ बेला बेला प्राविधिक सहयोग लिएर प्रोजेक्ट डिजाइन गर्ने लिएर प्राविधिक सहयोग पनि लिइराखेको हुन्छ, सँगसँगै फाइनेन्सिङ पनि गरेको हुन्छ, लोन पनि केही न केही ग्रान्ट पनि। नेपालका नगरपालिकाहरूलाई, नेपालका अब भोलिको दिनमा प्रदेश सरकारहरूलाई समेत पनि जसरी मेम्बर हुन्छन् त्यही मेम्बर भए जस्तै नगरपालिकाहरू मेम्बर बनेर त्यो फन्ड चाहिँ ल्याउने खालको ढाँचामा जाने बित्तिकै त उहाँहरूले त्यो चाहिँ तपाईँको डेभलपमेन्टको काम अगाडि जान सक्नुहुन्थ्यो। सिचुएसन के हो भन्दाखेरि अहिलेको अवस्था, अहिलेको विद्यमान अवस्था के हो भने जनता हामीलाई सेवा सुविधा चाहियो, मलाई पानी चाहियो, मेरो फोहोर मैलाको व्यवस्थापन भइदिनु पऱ्यो, मेरो ढलको व्यवस्थापन भइदिनु पऱ्यो, मेरो बाटो चाहिँ तपाईँको राम्रोसँग भइदिनु पऱ्यो, बेसिक लेभलका युटिलिटिजहरू राम्रो भइदिनु पऱ्यो। हामी पैसा तिर्न तयार छौँ। हामी 500, 1000 महिनाको कति तिर्न पर्ने हो, यसमा आवश्यक परेको पैसा चाहिँ हामी तिर्न तयार छौँ सर्भिस फीको आधारमा। जनता त्यो भनिराखेको छ। नगरपालिकासँग के छ, मसँग पैसाको पनि अलिकति अभाव हो, मलाई पैसा चाहियो, म यो तिर्न सक्छन्, हाम्रो जनताहरूले काम गर्ने एउटा सर्टेन लेभलमा त्यो पोलिसीभित्र रहेर यदि चाहिँ अलिकति अनुदान आओस्, अरू पैसा हामी चाहिँ रिटर्न गर्छौँ भनेर चाहिँ नगरपालिकाले भनिराखेको छ। टिडिएफ हामी यो पैसा दिन पनि सक्छौँ, हामी तयार छौँ, तर त्यसलाई चाहिँ म्यानेज गरेर लैजानु पऱ्यो भन्ने कुरा गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि पैसा चाहिँ तपाईँको अल्टिमेटली त जनताले पैसा तिरेर चाहिँ जान्छ। जस्तो तपाईँलाई भनौँ 50,000 घरधुरी भएको एउटा तपाईँको सहर छ भने त्यो सहरमा महिनाको 2000 रुपियाँ चाहिँ जनताले पैसा तिर्छ भने, महिनाको 2000 यी सबै सेवाको लागि भने त्यो पैसा भनेको 1 अरब रुपियाँ हो मन्थको। 1 अरब रुपियाँ 12 अरब रुपियाँ बराबरको पैसा वर्षको चाहिँ तपाईँको पैसा आउँछ। हामी त्यो स्केलमा चाहिँ तपाईँको चाहिँ काम गर्न सक्ने अवस्थामा आउँछ भनेपछि 20औं वर्षलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ काम गर्छौँ भने 20 वर्षसम्ममा जुन पैसा चाहिँ जेनेरेट हुन्छ त्यहाँबाट, त्यसमा त आज फाइनेन्सिङ गरिदियो भने जनताले गोजियाड आज पैसा हाल्न नसके हो, उसले भोलि पैसा तिर्छु भनेर कमिटमेन्ट गर्छ भनेदेखि पैसा लगानी गर्ने कुरामा कुनै पनि हामीले चाहिँ हेजिटेसन मान्नुपर्ने होइन। त्यसको निम्ति अब चाहिँ के हो भने जाने बाटो चाहिँ मेरो विचारमा नगरपालिकाहरू प्रष्ट योजना के अरे चाहिँ समग्र मास्टर प्लान भनौँ, त्यस पछाडि गएर अरू चाहिँ योजनाको खाकामा नगरपालिकाहरू प्रष्ट हुने, सङ्घीय सरकार विशेष गरेर नगर विकास कोषलाई अहिले त्यो प्रक्रिया अगाडि बढ्न लागेको अवस्थामा छ। नगरपालिकाहरूलाई पनि त्यसको अपनत्व राखेर स्वामित्वमा चाहिँ नगरपालिकालाई पनि दिने गरिकन, यो म हुँदाखेरि नै त्यो हामी चाहिँ अर्बन डेभलपमेन्ट ब्याङ्कको कन्सेप्टबाट गएको थियौँ, अहिले चाहिँ सहरी पूर्वाधार विकास निगम भन्ने कन्सेप्टबाट अगाडि बढिराखेको छ। त्यो राम्रो पक्ष छ। त्यसमा 3टै तहको सरकारको ओनरसिपमा राखेर प्लस चाहिँ तपाईँको इन्टरनेसनल लेभलबाट पुल फन्डिङहरू लिएर आएर पैसा लिएर आएर त्यो पैसा हामी तिर्न सक्छौँ भन्ने कुराको कमिटमेन्ट सङ्घीय सरकार अन्तर्गत रहेको यो निकाय, 3टै तहको स्वामित्व भएको यो निकायले कमिटमेन्ट गरेको अवस्थामा अन्तर्राष्ट्रिय समुदाय पैसा दिन तयार छ, जनता पैसा तिर्न तयार छन्। हामी त के भयो भन्दाखेरि यहाँ त बिचमा त कता कता हामीले त गभर्मेन्टले बोटलनेक क्रिएट गरे जस्तो, जनता पैसाको लागि चाहिँ डिमान्ड गरिरहेको छ, म कहाँ विकास चाहिरहेछ, पैसा पनि तिर्छु म चाहिँ भनिरहेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समुदायदेखि यसमा चाहिँ पैसा यहाँ पैसा खर्च भएन भनेर भनिराखेको छ होइन, एक्सपेन्डिचर भएन भनिरहेछ। अनि त्यसपछि गएर नगरपालिका पैसा आएदेखि म चाहिँ काम गर्न सक्थेँ भनिरहेछ, तर चाहिँ यो अगाडि बढ्न सकिरहेका छन्। त्यसैले गर्दाखेरि एउटा जरुरी के छ भन्दाखेरि यसलाई चिरेर, यो जुन खालको सिचुएसन यसलाई चिरेर कानुनका गाँठा छन् भने कानुनमा गाँठा फुकाउनु पऱ्यो, अनि त्यस पछाडि गएर चाहिँ प्रक्रियागत रूपमा भएका गाँठाहरू छन् त्यसलाई फुकाउनु पऱ्यो र चाहिँ तपाईँको यसलाई चाहिँ अगाडि बढाउन सकेको अवस्थामा वित्तीय स्रोतको पनि व्यवस्थापन हुन्छ र तल डेभलपमेन्टको काम पनि अगाडि जान्छ। जनताले थोरै थोरै गरेर पैसा जे हो त्यसलाई चाहिने सर्भिस बाबतको पैसा तिरेर चाहिँ काम गर्न सक्छ। एउटै इक्जाम्पल भनौँ, तपाईँ हामीले चाहिँ मोबाइल लिइरहेछौँ, जनताहरूले मोबाइल ल्याएछन्, महिनाको 1000 रुपियाँ त मिनिमम खर्च भएको होला। एउटा एजम्सन गरौँ 1000 रुपियाँ मोबाइलमा खर्च गरिराख्ने चाहिँ जनताले एउटै परिवारमा 3-4 जनाको होला, त्यो परिवारले खानेपानी स्वच्छ पाउँदाखेरि जुन चाहिँ उसको चाहिँ दैनिक चाहिँ आवश्यकता हो त्यो नपाएर चाहिँ प्रताडित भइरहेछ। त्यसको व्यवस्थापन राम्रोसँग गरेको अवस्थामा त 1000 रुपियाँ चाहिँ पानीको लागि चाहिँ उसले प्रायोरिटी दिएर राख्थ्यो होला नि त। समस्या के हो भने हामी त्यो डेलिभरी गर्ने कुराको लागि राम्रोसँग सकेका छैनौँ। नगरपालिकाले डेलिभरी गर्नको निम्ति चाहिँ स्रोत र चाहिँ साधन र ती प्राविधिक क्षमतासहितको त्यसको व्यवस्थापन गर्न पाइराखेका छैन, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको जनताले त्यो सेवा पाइरहेको छैन। अनि जनताले चाहिँ त्यो आफ्नो पैसा कहाँ भन्दाखेरि अन्य क्षेत्रमा खर्च गर्ने खालको अवस्था भयो। त्यसले गर्दा हामीले सरकारले यो जुन बेसिक निड हो त्यो निडमा चाहिँ केन्द्रित गरेर सेवा प्रवाह गर्ने काम गरिदिने स्थिति बनाउन सक्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ पैसाको रिसोर्सको कमी नहुने अवस्था सिर्जना हुन्छ। म मेयर साहबतर्फ गएँ। मेयर साहब, जस्तो सुशील सरले भन्नुभयो जस्तै
हामी जनता पनि चाहन्छन् थोरै शुल्क तिरेर आफ्नो सेवा सुविधा हुन्छ भने त्यो म उपभोग गर्न पाऊँ भन्ने कुरा छ। अर्कोतर्फ हेर्ने चाहिँ स्थानीय तह कतिपय अवस्थामा चाहिँ अनुदान नै कुरेर बस्ने जस्तो पनि देखिन्छ। अर्कोतर्फ हेऱ्यो भने अलिकति ऋण लगानी गरेर काम गर्नका लागि त्यो लगानी गरौँ भन्नका लागि त्यो जोखिम मोल्न नचाहेको हो कि नसकेको हो कि एउटा कुरा। अर्को कुरा भनेको अब तपाईँको नगरपालिकाको अवस्था के छ, अन्य नगरपालिकाको अवस्था के छ, त्यो फरक छन्। तर पनि हेर्दाखेरि आफ्नै स्रोत साधनको कतिपय अवस्थामा प्रयोग गर्न नसकेको, कति अवस्थामा चाहिँ स्रोत र साधन जम्मा गर्न नसक्ने अवस्था छ। त्यो अवस्थामा नगर विकास कोषलाई प्रयोग गरेर जान सक्ने अवस्था कतिको छ, ऋण लगानी गरेर काम गर्न सक्नका लागि कतिको चुनौती देख्नुहुन्छ कि? मेरो फेरि यसमा कस्तो छ भन्दाखेरि लोकतन्त्रको ब्युटी भनेको विधिको शासन हो। सर्वप्रथम त पहिली सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अधिकार क्लियर रूपमा बाँडफाँड गरौँ। यो बाँडफाँड गऱ्यो भने आपसे आप स्थानीय सरकार चाहे पालिका होस् वडा तहसम्म सक्षम हुन्छ भनेर मेरो मान्यता हो। अहिलेसम्म त्यो गरेकै छैन। हेर्नुहोस्, यो गर्यो भने अनुदान पनि चाहिँदैन। अघि पनि भनिरहेको छु, अहिले पनि के छ भन्दाखेरि त्यो कानुनमा बहुत छलफलै भएन। त्यो यहाँको नगरपालिकामा लागू हुने अरूमा नहुन सक्ने हो कि होइन? सबैमा लागू हुन्छ किनकि सरकार त गइसक्यो। संविधानसँग सबभन्दा के भने बाजिनु कुनै कानुन हुँदैन र संविधानभन्दा अब ठुलो कोही पनि होइन। अबको सरकारलाई कुनै मन्त्री कसैले रोक्न सक्छ र छेक्न सक्छ र? त्यसैले भनेको अबको सरकार भनेको सरकारै हो। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, त्यो संविधान बमोजिम, त्यो बमोजिमको कानुन त निर्माण गर्ने वातावरण सिर्जना गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि। अहिले सबै अनुदानमा बाँचोस् भन्ने केन्द्रीय सरकारको वातावरण बनिरहेछ, प्रदेश सरकारले त्यो वातावरण भन्छ। त्यस कारणले गर्दाखेरि अहिले तल्लोहरू माथिबाट त्यो आशा त्यही गरे, केही छैन, के गर्नु? चुनाव जितेर आइएको छ। स्थानीय स्रोत साधनको कुरा गरौँ, त्यो कतै पनि छुन पाइँदैन, यता पनि छुन पाइँदैन। विपदमा के छ भन्दाखेरि हेर्नुहोस्, खोला जमिनभन्दा माथि भयो, उखालो ढाको पुलिस र सिडिओ गएर यो कानुनले मिल्दैन भनेर यो हाम्रो अधिकार हो भन्छ। फेरि जाली गर्नुपर्ने। मैले कति मात्रै कुरो गरेको छु भन्दाखेरि अहिले विधि चाहिँ क्लियर रूपमा यो सरकारको बाँडफाँडमा पनि हामी धेरै कामहरू गर्न सक्छौँ। उदाहरणको लागि अघि नै भन्नुभयो, म आउने बित्तिकै 3PP मोडलमा जानुपर्छ भन्यो। हाम्रो राम्रो छ रौता पर्यटन, गाउँपालिका मिल्यौँ, नगरपालिका मिल्यौँ र हामी मिलेर के छ भने त्रियुगामा रौता दर्शन केवल काल प्रणाली कम्पनी दर्ता गऱ्यौँ। अब नगरपालिका, गाउँपालिका र एउटा पब्लिक पार्टनर 100% मान्यौँ। 100%लाई हामीले के गर्यौँ भने 60% फेरि बाहिरको पार्टीलाई दिउँ, 40%लाई 100% मानेर 60% त्रियुगा र गाउँपालिका लिएर गरेर कम्पनी लिएर काम गर्दा कानुनै छैन नेपाल सरकारको। अहिलेसम्म कानुन मन्त्रालयमा मेरो फाइल अग्रिरहेको छ। भाषण गरियो त्रियुगामा, के छ भने केबल कार राख्छु भनेर सबै गरियो, प्रोजेक्ट गरियो, कम्पनी गरियो, अफिस खडा गरियो, कानुनको अभावले गर्दाखेरि काम गर्न सकिएन। त्यसैले यस्ता थुप्रै अरू पालिकाहरू पनि त्यस्तै सक्षम छन्। हामी के गर्न सक्थ्यौँ भन्दाखेरि त्यतिखेर अहिले पनि हामीलाई पीडा छ, प्राविधिकहरू खोज्न सक्थ्यौँ, राखेको पनि छौँ, परामर्श पनि गरेका छौँ। तर पुलको गर्ने काम को हो त? प्रदेश सरकार पनि आफै तल 50,000को आफै काम गर्न खोज्छन्, सङ्घीय सरकारको 20,000को काम आफै गर्न सक्छन्। पुलको गर्ने काम जुन प्रदेश सरकार, सङ्घीय सरकारको जुन मन्त्रालय छ त्यो भएन, जस कारणले गर्दाखेरि आज हामीलाई TDF जस्तो संस्थाहरूको आवश्यक छ। थुप्रै प्राविधिक अहिले नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ। हेर्नुहोस्, अब केमिकल रोड आएको छ, अब यो फोहोर व्यवस्थापन हामीले यो तेल पनि निस्किन्छ, मल पनि निस्किन्छ, हेर्न पनि सक्छौँ, तर पनि त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। हामीले त अहिले भर्खर अब टेन्डर लगाउँदैछौँ। अब यसलाई अलिकति मल पनि बनाउनेदेखि लिएर त्यसलाई ग्यास पनि बनाउनेदेखि लिएर त्यहाँको जनताहरूलाई कन्भिन्स गरेँ, जग्गै दिन नमान्ने। हेर्नुहोस्, तपाईँ, मैले उदाहरण के दिएँ भने तपाईँ घरमा टोयलेट बनाउनु हुन्छ कि हुँदैन? त्यहाँको के छ भन्दाखेरि 4 कोठा घर आफ्नै टोयलेट बनाउने। अनि त्यस्तो किसिमको नगरपालिकाले सबैको टोयलेट किन बनाउन सक्दैन? बल्ल बल्ल कन्भिन्स गरेर 1-2 ठाउँ घुमाएर त्यो गरिदियो। भनेको तात्पर्य अब के छ भन्दाखेरि यसको कनेक्सन समन्वय हुनु पऱ्यो। के समन्वय? उसलाई स्थानीय तहमा जितेर आएको छ, तर उसको के छ भने कन्सेप्ट बिल्डिङ गर्ने कार्यक्रम कहिले पनि भएन। छलफल बहस त छँदैछ, कानुन कसरी निर्माण हुन्छ भन्ने कुराको पनि त चाहियो नि, उनीहरूको व्यवस्थापन हुनु पऱ्यो नि। जस्तो तपाईँ कार्यकालको हिसाबले अहिले उतार्दमा पनि हुनुहुन्छ, त्यस कारणले पनि कतिपय अवस्थामा हिजोको दिनमा स्थानीय तहप्रति आम मानिसको जुन अपेक्षा थियो
आज अपेक्षाभन्दा पनि असन्तुष्टिका चाङ चाहिँ अलिकति बढेको देखिन्छ। कतिपय मैले समग्रमा भनेको समग्रको कुरा, कतिपय तपाईँहरू मेयरज्यूहरूले गरेका कामहरू राम्रा प्रयासहरू पनि छन्, तर त्यति हुँदै गर्दा स्मार्ट सिटीका नारा हिजोको दिनमा नगरमा उठाइएका विषयहरू र तपाईँले अघि जस्तो केवल कारकै सन्दर्भमा राखेको सन्दर्भ कानुनका कुरा गर्दै गर्दा हिजो स्मार्ट सिटीका नारा जसरी उरालियो, जसरी त्यो अपेक्षा आम नागरिकले गरे, आज पुरा नहुँदाखेरि यस्तै कानुनहरूले गर्दा, यस्तै कानुनी अडचनले गर्दाखेरि हुन सकिएनन् भनेर भन्न खोज्नुभएको हो यहाँले? होइन, मैले कति मात्रै भन्छु, अहिले नि स्थानीय सरकार जुन छ नि, अब यो बाहिरबाट हेर्ने हो, तल चाहिँ सबै खुसी छ हेर्नुहोस्। चिबेड्दाखेरि हामीलाई भेट्छ, चिया पसलमा हामीलाई भेट्छ, दैलाको सरकार होइन अहिले पक्कै पनि त्यति मात्रै गरेन। यदि स्थानीय सरकार नभइदिएको यो विपदमा केन्द्रीय सरकार प्रदेश सरकारमा कति ढुङ्गा मुढा ताला लाएर बस्नु पर्थ्यो। सबै जिम्मा लियो के, बोर्डरबाट आउनेदेखि लिएर क्वारेन्टाइन राख्नेदेखि लिएर घरमा उसलाई व्यवस्थापन गर्नेदेखि लिएर सबै काम कसले गर्यो भने स्थानीय सरकारले गर्यो। तर पनि अहिले के रहेको छ भन्दाखेरि यसलाई कसरी बलियो बनाउने भन्दा पनि यसलाई को बिचमा केही भयो होला, एउटा मेयर एउटा गाउँपालिका अध्यक्षले कोही गल्ती गर्यो भने समग्रलाई दोष दिने परम्परा छ। हामी संस्थालाई डेभलप गरौँ है, यो संस्थालाई डेभलप गऱ्यो भने धेरै राम्रो हुन्छ। त्यसलाई संस्थाप्रति हेर्ने दृष्टिकोणमा सङ्घीय सरकार, हाम्रो नेताहरूको सबसे पहिले त राजनीति गर्ने हामी जस्ता र हामीभन्दा माथिल्ला नेताहरूको त्यसमा दिमागमा घुस्नु पऱ्यो सङ्घीयता के हो। अहिले पनि सङ्घीयताको मोडलको रूपमा केन्द्रीकृत सोच बनिरहेको छ, जसले गर्दाखेरि यो हो। तर पनि अहिले केही कुराहरू के छ भन्दाखेरि यो कानुनकै अभावको कारणले गर्दाखेरि जुन सोचेअनुसार काम हुन सकेको छैन। मलाई लाग्छ सबै जनप्रतिनिधिहरूले राम्रो काम गरौँ भनेर आएको छ। तर यो फसिसकेपछि, यसमा आइसकेपछि, मैले फसेको शब्द किन प्रयोग गरेँ भन्दाखेरि यहाँ आइसकेपछि हामी एकातिर सोध्छौँ विभिन्न कानुनका, अहिले पनि यस्ता ऐन कानुनहरू छन्, ऊ संविधान पढेर यो गरेर भाषण गरेर एकातिर गयो। त्यो संविधान मैले बोलेको कुरा जबसम्म कानुनमा ल्याउन सकिँदैन तबसम्म लागू गर्न सकिँदैन। त्यो लागू गराउनको लागि उसले 6 महिना र वर्षौँ दिन बित्छ, जसले गर्दाखेरि तपाईँले भने जस्तै अब के गर्ने, यस्तो नआयो भने अलिकति ह्युमिलेसन फिल हुने त्यो त हुन्छ। तर पनि के छ भन्दाखेरि अब कसले गरिदिन्छ त, अरूले त गर्दैन। हामी नेपालीले नै गर्नु पऱ्यो, हाम्रो पुस्ताले नै गर्नु पऱ्यो। र हामी नेपाली जुन विदेशका धेरै कुराहरू छ, मलाई लाग्छ स्थानीय तह बलियो भने नि विदेश जान 50% रोकिन्छ। र अझै रोजगारीको कुराहरू जति बनिरहेछ त्यो स्थानीय तहमै आउँछन्। अहिले पनि धेरै कामहरू स्थानीय तहमा, जसरी कृषि क्षेत्रमा युवाहरू लागिसकेको छ, पर्यटनको क्षेत्रमा लागेको छ, होटल व्यवसाय छ, उनीहरू काम गर्न खोजिरहेछन्, तर यहाँ वातावरण दिन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि स्थानीय तह बलियो भयो भने उहाँहरूले पहुँच पुग्छ कि एक्सेस पुग्छ। तर अहिलेको के भने सङ्घ र प्रदेशमा जनताको पहुँचै पुगेको छैन। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। आज हामी नगर विकास कोषको 34औं वार्षिक उत्सवको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नगर विकास कोषका बोर्ड सदस्य एवं त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी। त्यसै गरी हामीसँग हुनुहुन्छ नगर विकास कोषका पूर्व कार्यकारी निर्देशक सुशील गेवाली। त्यसै गरी हामीसँग हुनुहुन्छ नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा। यहाँहरू तीनजनालाई फेरि पनि स्वागत छ। म कृष्ण सरतर्फ गएँ। अब विशेष गरी आज यो 34औं वर्षमा प्रवेश गर्दै गर्दा नगर विकास कोष कहाँनिर उभिएको छ? हामीले यो 33 वर्षसम्म हामीले गरेको जुन कामहरू हामीले गऱ्यौँ, खास गरिकन यो अत्यन्त विशेष खालको संस्था हो। यो नेपाल सरकारले एउटा खालको स्पेसल पर्पोज भेहिकल संस्था हो भन्छु म यसलाई। हामीले नेपाल सरकारले चाहँदाखेरि एकैचोटि 753वटा निकायहरूलाई चाहिँ प्राविधिक सहयोग गर्न सक्ने, 753वटा निकायहरूमा चाहिँ कुनै एउटा खालको चाहिँ विशेष खालको चाहिँ इन्फ्रास्ट्रक्चर बनाऊ भन्दाखेरि एकैचोटि क्रिएट गर्न सक्ने होइन। त्यो स्थानीय तहहरूको चाहिँ उनीहरूको क्यापासिटी के छ त एसेसमेन्ट गरेर त्यो उनीहरूको क्यापासिटीको आधारमा चाहिँ लोन ग्रान्ट मोबिलाइज गरौँ भन्दाखेरि मोबिलाइज गर्न सक्ने एउटा खालको इस्टाब्लिस मोडल तयार भएको छ। यसले हामीले लगानीको हिसाबले चाहिँ एज अ चाहिँ प्रोजेक्ट ब्याङ्कको कन्सेप्टमा हामीले नगर विकास कोषको हिसाबले जसरी हामीले चाहिँ वित्तीय संस्थाहरू चाहिँ एडिबी वर्ल्ड ब्याङ्कले जुन खालकोले चाहिँ नेपाल सरकारलाई सहयोग गरिरहेका छन्, त्यही हिसाबले नगर विकास कोषले चाहिँ एज अ चाहिँ नगरपालिकाहरूको लागि चाहिँ यो एउटा
वित्तीय संस्था पनि हो, प्राविधिक संस्था पनि हो र यसले आफ्नो मोडेल इस्टाब्लिस गरेको छ। र अहिले जसरी स्थानीय तहहरूमा अधिकार गए नि, किनभने अल्टिमेटली प्रदेश सरकारले काम गरे नि सङ्घीय सरकारले काम गरे पनि स्थानीय तह नै हो, त्यही भूगोल एउटा नै हो भनेपछि अहिले एज अ होलमा चाहिँ जुन खालको चाहिँ सहलगानी एज अ सह-अस्तित्व होइन, यो जुन मोडेलमा चाहिँ सहलगानीको कन्सेप्टमा चाहिँ अहिले लगानी कामहरू भइरहेको छ, त्यो कुरामा नगर विकास कोषले अलरेडी हिजोका दिनमा सहलगानीको कन्सेप्टमा काम गरिरहेको थियो। आज मात्रै अहिले सङ्घीयता आइसकेपछि नै यो कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भयो। हामीले त हिजोभन्दा कयौँ वर्ष अगाडिदेखि हामीले त्यो मोडेललाई सहलगानीको कन्सेप्टलाई नगरपालिकासँगको सहलगानी होइन त्यो मोडेललाई इस्टाब्लिस गरेर काम गरिसकेका हौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ अबको दिनहरूमा 2-3टा कुरा, नगरपालिका यस्तो भूगोल हो जहाँ उहाँहरूसँग चाहिँ डे टु डे नगर प्रतिनिधिहरू चाहिँ ओभरसाइटिङ एजेन्सी चाहिँ यहाँ चाहिँ हामी 10वटा 5वटा 2टा कतिवटा छौँ भन्छौँ, त्यहाँ त प्रत्येक जनता ओभरसाइटिङ एजेन्सी हो। मेयरज्यूले अलि नयाँ कोट लाएर हिँड्नुभयो भने के चाहिँ गरेछन् हो मेयरले भनेर त्यहाँ कोही चिया पसलमा कुरा गर्ने बाटो भन्छ भनेपछि यस्तो निकाय हो नि, त्यहाँ हरेक जनप्रतिनिधिहरू चाहिँ इभ्यालुएसनमा हुन्छ भनिसकेपछि त्यो जनप्रतिनिधिहरूलाई हामी नगर विकास कोषको तर्फबाट उहाँहरूलाई रिसोर्स मोबिलाइजेसन गर्ने कुरामा, उहाँहरूलाई प्राविधिक सहयोग गर्ने कुरामा र नेपाल सरकारबाट र इभन हाम्रो शहरी विकास मन्त्रालयबाट पनि अब भोलिका दिनमा चाहिँ उहाँहरूको आवश्यकता बमोजिम प्राविधिक सहयोग दिने गरी हामी हाम्रो रिस्ट्रक्चरिङ गर्न जरुरी छ। किनभने सङ्घीयता नहुँदासम्म 58वटा नगरपालिका थियौँ, 58वटा नगरपालिकालाई हामीले पुग्ने जति प्राविधिक सहयोग पनि गऱ्यौँ। सुशील सर त त्यतिखेर त्यो पोजिसनमा बसेर काम गर्दाखेरि उहाँले गरेर सहयोग सम्झिनुहुन्छ होला। 58वटा नगरपालिकामा नगर विकास कोषले गरेको सहयोग माइल स्टोन छ। त्यो वास्तवमा त्यतिखेर नगरिदिएको भए त्यो अहिलेको इन्फ्रास्ट्रक्चर डेभलप हुने थिएन भने अब 58वटा नगरपालिकाबाट 293वटामा जाँदाखेरि त हामीलाई पुँजीको हिसाबले, हाम्रो इक्विटीको हिसाबले, हाम्रो जनशक्तिको हिसाबले, हाम्रो चाहिँ अफिसहरूको हिसाबले, जुनसुकै हिसाबले पनि नेपाल सरकारले नगर विकास कोषको रिस्ट्रक्चरिङ गरेर जुन निगममा जाने भनेको छ हामीले ढिला गर्न नगरिकन कम्तीमा चाहिँ अहिलेका जनप्रतिनिधिहरूले त अलिकति मिस गर्नुभयो। अब आउने जनप्रतिनिधिहरूलाई चाहिँ त्यो खालको क्यापासिटी र त्यो खालको ह्युमन रिसोर्स चाहिँ मोबिलाइज गर्ने गरी अहिले माननीय मन्त्री शहरी विकास मन्त्रीज्यूले जुन खालको इनिसिएटिभ लिनुभएको छ मलाई लाग्छ त्यसले चाँडै नै यो तार्किक निष्कर्षमा पुग्छ र भोलिका दिनमा आउँदै गर्नुभएको भनेको आजको दिनमा नगरपालिकाहरूको सङ्ख्या वृद्धि हुँदै गर्दा कतिपयले नगर विकास कोषले के गर्छ, नगर विकास कोषले वित्तीय क्षेत्रमा सहयोग गर्छ, यसले क्षमता अभिवृद्धिमा सहयोग गर्छ, दक्ष प्राविधिकको क्षेत्रमा सहयोग गर्छ भन्ने कुराको त्यो जानकारी पनि सबै नगरपालिकामा पुग्न नसकेकै हो अझै होइन, पुगेको छ। अहिलेको हिसाबले हेर्ने हो भने हामीले मेरै कार्यकालमा म आइसकेपछि विभिन्न प्रदेशहरूमा प्रादेशिक वर्कसप गऱ्यौँ, विभिन्न नगरपालिकाका मेयरहरूसँग छलफल गऱ्यौँ, उहाँहरूसँग प्रोजेक्ट माग्यौँ, उहाँहरूबाट मागेका प्रोजेक्टहरूलाई हामीले प्रत्येक नगरपालिकाबाट आएका प्रोजेक्टहरूलाई चाहिँ नगरपालिका प्राविधिकहरूसहित छलफल गरिरहेका छौँ। नगर विकास कोषको प्राविधिक टिम, त्यहाँको चाहिँ फाइनेन्सियल टिमसहित छलफल गरिरहेका छौँ भनिसकेपछि अहिले तमाम नगरपालिकाहरूमा उहाँहरूलाई हामीलाई चाहिँ आवश्यक पर्यो भने नगर विकास कोष हो भन्ने एउटा खालको विश्वास हामीले जगाएका छौँ। तर अब साँच्चै नै विश्वास मात्रै जगाएर भएन नि, उहाँहरूको चाहिँ अपेक्षा बमोजिम लगानी गर्न सक्ने अनि उहाँहरूले पनि नगरपालिकाहरूको तर्फबाट अब अनुदान मात्रै होइन है, किनभने हामीसँग वित्तीय उपकरणहरू, ऋण, अनुदान, त्यसपछि अन्य इन्टरनेसनल फन्डहरू यो सबैलाई मोबिलाइज गर्ने गरी चाहिँ एज अ ब्लेन्डेड फाइनेन्सको कन्सेप्टमा चाहिँ पैसा मोबिलाइज गर्ने गरी गयौँ भने साँच्चै नै बल्ल सहर बनाउन सक्छौँ। नत्र भने एउटा खालको चाहिँ मोडालिटीमा नेपाल सरकारबाट जाने विभिन्न अनुदान, आफ्नो लिमिटेड चाहिँ आन्तरिक स्रोत, त्यो मात्रै चाहिँ हामी स्रोत व्यवस्थापन गरेर नगरहरू डेभलप गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा मलाई लाग्छ नगरपालिकाहरूको योजना तिनटै सरकार बिचको चाहिँ सहलगानी, त्यो सहलगानीभित्रको चाहिँ जुन कम्पोनेन्ट हो नि डेफ्ट कम्पोनेन्ट, ऋण लगानीको कुरा र एज अ चाहिँ प्रोजेक्ट ब्याङ्कको कन्सेप्टमा चाहिँ लगानी गर्ने कुरामा चाहिँ नगर विकास कोषले एउटा फाउन्डेसन क्रिएट गरिसकेको छ, आफ्नो इस्टाब्लिस मोडालिटी छ, त्यो अन्तर्गत रहेर चाहिँ हामी थप सहयोग गरेर अगाडि बढ्छौँ। म सुशील सरसँग जान्छु। सुशील सर, हामीसँग 3 तहका सरकार छन्। मैले केही समय अघि कृष्ण सरसँगै कुराकानी गर्ने क्रममा उहाँले एउटा कुरा भन्नुभएको थियो, 3 तहको सरकारले गर्ने भनेको भूगोल, माटो यिनै हुन्, यिनै क्षेत्रमा विकास गर्ने हुन्, यही 3 एउटै ठाउँमा लगानी गर्ने हुन्, करिब 3 ठाउँमा। नगर विकास कोषले ऋण लगानी लगत असुलीको अवस्थामा यो काम गर्दै गर्दा पछिल्लो समय यहाँले देख्नुभएका चुनौती या अहिलेसम्म भएका प्रयास, अब गर्नुपर्ने कामहरू के देख्नुहुन्छ र आफ्नो दायरालाई फराकिलो बनाउनु पर्ने अवस्था के छन् भन्ने यहाँलाई लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि वास्तवमा नगर विकास कोषले एउटा अवस्थामा 33 वर्षको यसको अवधिमा यसले
आफूलाई एउटा चाहिँ परिपक्व संस्थाको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। विगतमा करिब म जतिखेर नगर विकास कोषमा चाहिँ म कार्यकारी निर्देशक भएर आउँदै गरेको थिएँ, त्यो आउँदै गर्दाखेरि चाहिँ आजभन्दाखेरि चाहिँ 12-13 वर्ष अगाडिको कुरा हो। त्यतिखेर नगर विकास कोष चाहिन्छ कि चाहिँदैन, यसलाई त बन्द गर्ने हो कि क्या हो भन्ने खालको लेभलमा थियो। ऋणहरू पनि असुली नहुने, लगानी गर्ने कुरा पनि राम्रोसँग गर्न नसक्ने, नगरपालिकाहरूमा जनप्रतिनिधि नभएको अवस्था, यो व्यापक कुराहरू। तर पछि हामीले धेरै ठुलो चाहिँ मिहिनेतका साथ यसलाई चाहिँ साँच्चीकै एउटा राम्रो संस्थाका रूपमा, व्यावसायिक संस्थाको रूपमा यो चाहिँ हाम्रो चाहिँ वास्तवमा विकासका निम्ति केन्द्रित गरेर जाने एउटा चाहिँ तपाईँको अर्गनाइजेसनको रूपमा यसलाई चाहिँ वित्तीय संस्थाको रूपमा, वित्तीय मध्यस्थकर्ता संस्थाको रूपमा चाहिँ हामीले विकास गर्यौँ। संसारभरि ऋण लगानी बिना चाहिँ नगरको सहरहरूको विकास गरेको विकास भएको कहीँ पनि छैन। अर्बन कन्ट्रीमा हो अलिकति पैसा ठुलै मात्रामा जेनेरेट भएर डाइरेक्टली काम गर्ने, नत्र आज चाहिँ पैसा चाहिन्छ विकास गरेर त्यसपछि भोलि त्यसको इकोनोमिक रिटर्न, आर्थिक विकास हुन्छ, त्यसले चाहिँ रेभेन्यू जेनेरेट गर्छ, कर्मशः तपाईँको चाहिँ त्यसपछि रिटर्न ब्याक भएर चाहिँ जान्छ। अर्थतन्त्रमा हुने नै त्यही हो डेभलपमेन्टको प्रोसेसमा। त्यसको निम्ति यस्तो इन्टिटी हामीलाई चाहिँ अत्यन्त जरुरी छ। यसले एक लेभलमा आफूलाई डेभलप गरिरहेको छ। तर हामी लगानीको हिसाबले, विकासको हिसाबले के भन्न खोज्छौँ भने बाटो नै हो होइन, यस्ता पूर्वाधारको कुरा गर्नु जुन फेरि रिटर्न हुँदैन। त्यो हिसाबले यस्तो छ, बाटो चाहिँ के हो भने बाटो टेलिकमको कुरा गरौँ, जे कुरा गरौँ, हामी आधारभूत त्यो पूर्वाधार छ नि, त्यसले अरू सबै डेभलपमेन्टको मेरुदण्ड हो कि। त्यसले गर्दा त्यस्तै पैसा डाइरेक्टली नदेला, तर त्यसको कारणले अरूबाट चाहिँ जेनेरेट हुन्छ। त्यसैले अहिले चाहिँ गर्नुपर्ने के हो अब भन्दाखेरि नगर विकास कोषलाई वास्तवमा जे चाहिँ रोडम्याप लिएर हिजैदेखि त्यो रोडम्याप चाहिँ पास भएको थियो, एग्री भएको थियो, नेपाल सरकारले एग्री गरेको थियो, तर आजसम्म त्यो चाहिँ जान सकेको छैन। त्यो अर्बन डेभलपमेन्ट चाहिँ कर्पोरेसन्सको जुन मोडेल चाहिँ इन्भेस्टमेन्टको कर्पोरेसनको जुन मोडेल छ त्यो मोडेलमा तत्काल जानु पर्यो। म एउटा कुरा मात्रै बताऊँ, 20 अरबको इक्विटी क्यापिटल बन्ने छ अहिले मिनिमम चाहिँ पुँजी कोषको संरचना। 20 अरब मात्रै हुँदाखेरि मैले 20 अरब होइन 50 अरबसम्म कम्ती यहाँ चाहिन्छ, त्यो मिनिमम चाहिँ भन्ने खालको ढाँचामा त्यहाँ छलफल भएको छ। 50 अरबसम्मको इक्विटी क्यापिटल राख्ने भनेको, पुँजीगत संरचना राख्ने भनेको नेसनल चाहिँ तपाईँको फाइनेन्सियल अरू इन्स्टिट्युसन्सहरू, स्थानीय तहका तह, प्रदेश र चाहिँ सङ्घको पैसा सबै गर्दाखेरि ठुलो होइन। तर त्यो 50 अरबले तपाईँको कम्ती पनि 8 गुणा पैसा परिचालन गर्न सक्छौँ। 400 अरब बराबर, 400 अरब बराबरको लोन फाइनेन्सिङ गर्दाखेरि सरकारले अर्को 400 अरब सपोज मानव चाहिँ दिने अर्थ भने 800 अरब भयो भने मेरो साथ नेपालको प्रदेश सरकारहरू र नेपालका सबै चाहिँ तपाईँको नगरपालिकाहरूको डेभलपमेन्टको निम्ति एउटा चाहिँ साँच्चीकै साइजेबल लेभलका चाहिँ प्रोजेक्टहरू क्रिएट गरेर डेभलप गरेर चाहिँ दिन सक्छौँ। र त्यसको निम्ति रिटर्न गर्ने क्षमता हामी थुप्रै अध्ययन छन्, धेरै अध्ययनहरू हामीले गरेका छौँ, त्यो चाहिँ तपाईँको नगरपालिका रिटर्न गर्न सक्छन्। कुनै कुरामा हेजिटेसन नगरिकन लगानी गर्दाखेरि हुन्छ। जनताको एस्पिरेसन जुन चाहना छ त्यो पुरा गर्न सकिने खालको अवस्था हुन्छ। त्यसको निम्ति चाहिँ तपाईँको दुईवटा चिज, अहिले भर्खरै मेरसाले उठाउनु भएको एउटा विषय साँच्चीकै सम्बोधन हुनुपर्नेछ। त्यो भनेको तिनटै तहको सरकारको बिचमा संवाद हुने खालको चाहिँ अवस्था नै हाम्रो संहिता सहकार्यमा आधारित संहिता भनेर भन्यौँ, तर त्यो संवाद हुने थलो जुन चाहिँ अन्तर सरकार परिषद छ सेन्ट्रल लेभलमा त्योलाई क्रियाशील गराउन सकेनौँ, त्यसको संस्थागत संरचना बनाउन सकेका छैनौँ, जसले गर्दा आफ्ना विषयहरू त्यहाँ राख्ने र यी कानुनी लगायतका अरू जटिलताहरूलाई चाहिँ टुङ्ग्याउने काम गर्न सकेका छैनौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले साँच्चीकै स्रोत साधन हाम्रो टास्कको डेलिनेसनको आधारमा कसलाई कति पैसा चाहिने हो, त्यो पैसा कसरी जेनेरेट गर्ने हो, त्यसमा चाहिँ डेट फाइनेन्सिङ एउटा चाहिँ टुडो यसको निम्ति यसरी लैजानुपर्छ भन्ने खालको दृष्टिकोणलाई राम्रोसँग कहिले राख्यो त्यो नरहँदासम्म त चाहिँ तपाईँको यसले त यो कन्फ्युजनको अवस्थामा यतिकै गइरहेको छ। त्यसले गर्दा हाम्रा जुन इन्टिटीहरू छन् प्रदेश तहमा चाहिँ तपाईँको प्रदेश र स्थानीय तहको बिचको समन्वय गर्ने संयन्त्र छ, त्यो संयन्त्र बनाउने भनेर चाहिँ संविधान र कानुनमा त्यसको व्यवस्था छ। हामीले त्यसलाई क्रियाशील गरेर जान सकिरहेको छौँ। अनि तिनटै तहको सरकारको बिचमा कन्फ्युजनको अवस्था हुन्छ, त्यसपछि काम गर्ने कुरामा अलमलको अवस्था हुन्छ। यो सम्पूर्ण कुरामा के हो भने गर्नुपर्छ भन्ने सबै तहमा देखिन्छ, तर यस्तो खालको अलमलको अवस्था छ कि तपाईँको एकले अर्कोको नमिलेर चाहिँ तपाईँको यो काम अगाडि बढाउन नसकेको छ, जनता सफल भइरहेको छ। त्यसले गर्दा अबको बाटो के हो भने नगर विकास कोष वास्तवमा एउटा चाहिँ महत्त्वपूर्ण मोडेलको रूपमा रहेको इन्टिटी हो। त्यसलाई तिनटै तहको सरकारको स्वामित्वमा पनि जाने र तिनटै तहको सरकारले चाहिँ पनि लगानी पनि गर्ने, अनि त्यसपछि गएर त्यस मार्फत चाहिँ नगर विकास कोषमा चाहिँ जनताका जति पनि पूर्वाधारहरू छन् ती चाहिने चिजहरूमा लगानी गर्ने र त्यसको रिटर्न लिएर यसलाई चाहिँ रिभल्भिङ फन्डको हिसाबले रेगुलर रूपमा चाहिँ काम गर्न सकियो भने अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय वित्तीय संस्था सबैबाट पनि एउटा विश्वसनीय आधार पनि सिर्जना हुन्छ, काम पनि गर्न सकिन्छ। त्यसैले यो हिसाबले चाहिँ जानको निम्ति मलाई लाग्छ जे रोडमा बनाइएको छ त्यसलाई ढिलो नगरिकन, अब कति पनि विलम्ब नगरिकन, कम्ती मेरसाहरू तपाईँहरू भएकै बेलामा यसलाई चाहिँ बनाउन सक्ने स्थिति बनाउन सकियो भनेदेखि र यो सरकारले त्यति गरेर भने भोलि आउने स्थानीय तहको जब अब निर्वाचन आउन लागिरहेछ, निर्वाचित आउने जनप्रतिनिधि एउटा ठुलो महत्त्वपूर्ण चाहिँ आर्थिक र प्राविधिक सहयोग प्राप्त गर्ने र विकासलाई चाहिँ साँच्चीकै डोराउन सक्ने अवस्था सिर्जना भएको छ। हामी अप्टिमिस्टिक नै हुनुपर्छ, पेसिमिस्टिक ढङ्गले नकारात्मकता हिसाबले होइन। नगरपालिकाले थुप्रै कामहरू अगाडि बढाएका छन्, गरिरहेछन्, तर थुप्रै गर्न सक्थे
त्यसका निम्ति हामीले त्यो वातावरण सिर्जना गरिसकेका छौँ। वित्तीय हिसाबले, कानुनी हिसाबले त्यो चिज चाहिँ गर्न जरुरी छ। नगर विकास कोष त्यसको निम्ति महत्त्वपूर्ण एन्टिटी हो। मेयर साहब, नगर विकासले गर्ने लगानी र लगानीका क्षेत्र र सीमा अब कस्तो हुनुपर्छ या अहिले भएकैले हामी सन्तुष्टि मान्नुपर्ने अवस्था छ? यसले त यो धेरै, मैले अघि पनि भने, अहिले नगरको सपना जनताको धेरै छन्। देश विदेश हाम्रा दाजुभाइ दिदी जे गएर भए पनि, आज गल्फै कन्ट्री भए पनि धेरै घुमेका छन्। उनीहरूको आशा कस्तो छ, युरोप जस्तो भइसकेका छन् कि हाम्रा छोराछोरी सबै अहिले अमेरिका, अस्ट्रेलिया कता कता पढ्ने। उसको सोच आज आमा बुवालाई के खोज्छ भन्दाखेरि त्यस्तै खोज्छन्। त्यस कारणले गर्दाखेरि अहिले योभन्दा अझै रूपान्तरण हुन जरुरी छ टिडिएफमा। अघि हाम्रो सुशील सरले भने जस्तै अबको फन्ड भनेको निगम भने कम्तीमा 50 अरब, यो म त 20 अरब भन्दाखेरि कम्तीमा 50 अरब हुनुपर्छ के। त्यो भएपछि के छ भने अपनत्व फिल हुन्छ कि उसले पैसा पाएपछि मोबिलाइजेसन गर्ने। र यसको क्षेत्र पनि अब 4-5वटा सेक्टर चाहिँ स्पेसिफिक हुनु पऱ्यो। यो पैसा बाटोमा होइन, उसले आय आर्जनमा हुनु पऱ्यो है। यो पैसाले रोजगारी दिनु पऱ्यो है। यो पैसाले सहरको के छ भने सौन्दर्यता बढाउने कुरो हुनु पऱ्यो। त्यसैले एनर्जीमा हुनु पऱ्यो होइन। त्यस्तै गरेर टुरिज्ममा हुनु पऱ्यो, एग्रिकल्चरमा हुनु पऱ्यो। त्यस्तै गरेर एउटा विपद र फोहोरकोहरूको छ नि, आज फोहोरलाई हामी मोहरै बनाउन सकेको छैनौँ। अरूले मोहर बनाएर के गरिसके, हामी फोहोरमा राजनीति गरेर हाम्रो सबै व्यवस्थापन गर्न सकेछौँ। त्यसैले यस्ता सेक्टर विश्लेषण गरेर भोलिका दिनमा नगरपालिकालाई टाउन डेभलपमेन्ट फन्ड, यो फन्डले गर्दाखेरि पैसा पनि हुन्छ, सहर पनि सौन्दर्यता हुन्छ, यसले रोजगारी सिर्जना गर्छ। यसलाई अध्ययन गरेर ठुल्ठुलो प्रोजेक्टहरू मानिलिउँ 50 करोडको, 60 करोडको, 20 करोडको यो कार्यहरू गऱ्यो भने, एउटा नमुना गरिदियो भने बल्ल कन्सेप्ट हाम्रो जनता अहिले पनि के छ भनेखेरि केवल उचाइ बढाउन सकेको छैन सोचाइहरूमा। आफ्नो घरको 1 इन्च जग्गा छोड्न चाहँदैन, बाटो बनाइदिए भन्छ, सब चिज गर्दै भन्छ, तर मेरो जग्गा हो भने म चाहिँ दिन्न भन्छ कि। त्यसलाई पनि रूपान्तरण गर्न कुनै ठाउँ देखाउने चाहिँ हुनु पऱ्यो। ल यो ठाउँको मैले त अब 1-2वटा नमुना गाउँ नै बनाइसकेको छु, यो ठाउँमा सबै पैसा हालिदिएको छु, किनकि त्यहाँ जग्गा दिएको छ, सबै दिएको छ। त्यहाँ गरेर 1 अरब मोटामोटी पैसा गएपछि त्यो अलि आफै त्यहाँ अब रोजगार सिर्जना भएको छ, त्यहाँ टुरिज्म सुरु हुन्छ, जसले गर्दाखेरि अरू ठाउँ त्यसो बनाऊ अनि दिन्छु भनेपछि उहाँहरूको यो कन्सेप्ट, यो टाउन डेभलपमेन्टको फन्डको पैसा आयो भने त्यसले एउटा नमुना ठाउँ देखेपछि त्यहाँ जान्छ, बस्छ, अनि गरेपछि ल हाम्रो गाउँ पनि सुधार गर्नुपर्छ भने त्यो कन्सेप्टमा पनि जानुपर्छ। त्यसैले अलिकति टाउन डेभलपमेन्टलाई अब अझै आधुनिक स्टाइलको, अबको के छ भने आधुनिक आइसक्यो, हामी 21औं शताब्दी छौँ, त्यो टेक्नोलोजी प्रयोग गर्ने सहितको भने प्राविधिक र फन्ड पनि चाहिन्छ। काम योजना ब्याङ्क भयो तर पैसा र प्राविधिक भयो भने काम लाग्दैन। त्यसैले यो पनि विकास होस् भन्ने मैले चाहन्छु। म संक्षेपमा सुशील सरसँग, सुशील सर विशेष गरी सहरी विकास ऐन किन आएन, मैले यो अलिकति यो नआउँदाखेरि परेका समस्याहरू छन्, कस्ता कस्ता समस्या भइरहेका छन्, यो किन चाँडो आवश्यकता छ? मैले अन्तिममा एकदमै आवश्यक छ। जस्तो यसको महत्त्वपूर्ण, जस्तो चाहे त्यो जग्गाको व्यवस्थापनको कुरा गरौँ, तपाईँको ल्यान्ड पुलिङ लगायतका थुप्रै खालका चाहिँ तपाईँको व्यवस्थापन गरेर चाहिँ जग्गा विकास गर्ने, सहर विकास गर्ने, पूर्वाधार विकास गर्ने चाहिँ हाम्रो चाहिँ त्यो व्यवस्थापन गर्नुपर्ने छ। तिनटै तहका सरकारकालाई दिएका जुन खालका जिम्मेवारीहरू छन् त्यसलाई चाहिँ एकीकृत ढङ्गले चाहिँ सबैको रोल रेस्पोन्सिबिलिटीहरू राम्रोसँग सहर विकासलाई स्पष्ट रूपमा लिएर जानुपर्ने छ। यो सबै काम गर्नका लागि हामीलाई सहरी विकास ऐन छिटोभन्दा छिटो जरुरी छ। जस्तै सहरी विकासका टुल्सहरू, त्यसका इन्स्ट्रुमेन्टहरू, तरिकाहरू सबै कुरा चाहिँ दिन सकिने अवस्था बनाउन सक्छौँ। त्यो गर्न अब वास्तवमा धेरै ढिलो भइसकेको छ। सहरी विकास ऐन र नगर विकास कोषलाई रूपान्तरण गर्ने चाहिँ निगमको ऐन, यो दुईटा ऐनलाई अहिलेकै सरकारले छिटोभन्दा छिटो संसदमा पेश गरेर गुलाउन सक्यो भने नयाँ आउने जनप्रतिनिधिले चाहिँ तत्काल काम सुरु गर्न पाउँथे, एउटा वातावरण बन्ने थियो। हस् कृष्ण सर, अन्त्यमा केही होइन, आज हाम्रो नगर विकास कोषको 34औं वार्षिक उत्सवको अवसरमा आजसम्म आइपुग्न हामीले काम गर्दाखेरि हामीलाई साथ दिनुहुने सम्पूर्ण नगर विकास सम्बन्धी निकायहरू, नगरपालिकाहरू, खानेपानी संस्थाहरू, सम्पूर्णमा विभिन्न दात्री निकायहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि सँगसँगै यो पूर्वाधार निर्माणमा, सहर विकासमा चाहिँ हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नगर विकास कोषका बोर्ड सदस्य एवं त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी, त्यसै गरी हामीसँग नगर विकास कोषका पूर्व कार्यकारी निर्देशक सुशील गेवाली, त्यसै गरी कार्यकारी निर्देशक हालका कृष्णप्रसाद सापकोटा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।